जसरी समाजमा पनि पछिल्लो अहिलेको नयाँ जेनेरेसन अल्ट्रा अहिलेको यङ जेनेरेसन छ त्यसले बेला बेलामा नेपाली समाजमा गौरव गर्ने कुरा केही छैन भनेर ठान्दछ कहिलेकाहीँ। हामीहरू बिहान उठ्छौँ भत्केको समाचार पढ्छौँ, दिउँसो उठ्छौँ हामी दिउँसो अर्को भत्केको कुरा सुन्छौँ, साँझ अर्को भत्केको कुरा सुन्छौँ र कहिलेकाहीँ के लाग्छ भने हामीहरूकोमा गौरव गर्ने कुरा केही पनि छैन भनेको लाग्छ नौजवानहरूलाई। त्यस कारणले गर्दा नौजवानहरूलाई हामीहरू कहाँबाट आयौँ कसरी आयौँ हाम्रो पितापुर्खाहरूमा सत्कर्म गर्नेहरू नभएको भए सत्प्रयासहरू नभएको भए ती हस्तक्षेपहरू नभएको भए आज जे छौँ हामी त्यति पनि हुन सक्दैन थियौँ। हामी समाजका रूपमा छौँ राष्ट्रका रूपमा छौँ यत्रो धेरै आरोह अवरोह हामीले खेप्यौँ यत्रो धेरै अप्ठ्यारोहरू खेप्यौँ ती अप्ठ्यारोको बावजुद पनि टक्क हामी अडिएका छौँ हामीहरू थेगिएका छौँ भने केही न केही हाम्रो त्यसभित्रका सकारात्मक पक्षहरू छन् त्यस कारणले गर्दा अडिएका छौँ भनेर नौजवानहरूलाई बताइराख्न आवश्यक भएको जस्तै पार्टीका साथीहरूलाई पनि बताउन आवश्यक भएको छ। पार्टीका नयाँ साथीहरूले हामी नयाँ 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 भनिरहँदै गर्दाखेरि नयाँसँग हामीहरूसँग जोस छ तर अघि नै श्रद्धेय सुरेन्द्र सिटौलाले चर्चा गर्नुभएको जस्तै त्यो जोस हिजो हामीभन्दा बढी जोस बोक्नेहरू नभएको भए त यो यात्रै प्रारम्भ हुने रहेछ। आज हामीसँग जे जोस छ अथवा मसँग भन्दा नौजवानसँग जे जोस छ त्योभन्दा जोसकै यदि त्यसलाई हामीले त्यसलाई क्वान्टिफाई नै गर्ने हो भने पनि त्यो राणाशाहीको बेलामा त्यो पञ्चायतको कालरात्रिका बेलामा आफ्नो जवानी आफ्नो जीवन सबै समर्पण गर्न त्यो पनि आफ्नो परिवारका लागि होइन समाजको बृहत्तर हितका निम्ति समर्पित गर्न तयार भएका त्यो पनि एकजना होइन सयजना होइन हजारौँ हजार नरनारीहरू नौजवान भएको बेलामा प्रारम्भ गरेको यो पार्टी आज हामी यो ठाउँसम्म हामीले ल्याइपुर्याएका छौँ। मैले एकपल्ट बाबुरामजी प्रधानमन्त्री हुँदै गर्दा भनेको थिएँ कि बाबुरामजीलाई भ्याइ नभ्याइ थियो देशभरिको विद्यालय उद्घाटनको खास गरिकन स्वर्ण महोत्सव बनाउन जाने कुराको सन्दर्भमा मैले उहाँलाई भनेको थिएँ तपाईँले यो सबै विद्यालयको स्वर्ण महोत्सव तपाईँ अहिले जिम्मेवारी भएको बेलामा एकैपटक कसरी पऱ्यो भन्ने अनुमान लगाउनु भएको छ भनेर एउटा कार्यक्रममा सँगै हुँदै गर्दा अनि एकछिन अल्म लिनुभयो एकछिन याद गर्नुहोस् त यी सबै विद्यालय कहिले खुलेका हुन् यी सबै विद्यालय धेरै जसो विद्यालयहरू 15 साल पछाडि 15-17 को बिचमा खुलेका हुन् जतिखेर भर्खर प्रजातन्त्रको प्रादुर्भाव भएको थियो पहिलोपटक निर्वाचन भएको थियो निर्वाचन पछाडि जननिर्वाचित सरकार बनेको थियो जननायक बिपी कोइरालाको प्रधानमन्त्रीत्वको कालमा सरकारले मात्र होइन धेरै जसो ठाउँमा समाजको अगुवाहरूले पनि विद्यालयहरू खोलेको हामीहरू देख्दछौँ जसको कारणले गर्दा बाबुरामजी अर्थमन्त्री हुनुभएको बेलामा जताततै उहाँले चाहिँ विद्यालयको स्वर्ण महोत्सवको त्यसको एउटा कार्यक्रममा सहभागी हुने एउटा अवसर प्राप्त गर्नुभयो। त्यसपछिको दोस्रो विषय भनेको यो प्रजातान्त्रिक आन्दोलनसँग जोडिएको छ। हामी अहिले नेपाली कङ्ग्रेस पार्टीभित्रको अब मैले आफूलाई कुन पुस्ता भन्ने म आफै अल्म लिन्छु। मेरो पार्टी सभापतिको उमेर मेरो पिताजीको भन्दा 10 वर्ष बढी छ। म अहिले उहाँको हरमासँगै चाहिँ पार्टीको एउटा जिम्मेवारी लिएको व्यक्तिको रूपमा बस्छु। हामीहरूभित्र यत्रो फासला छ उमेरको भनिसके पछाडि मभन्दा पछाडि 20-25 वर्ष 30 वर्ष चाहिँ मभन्दा उमेरमा कम भएका साथीहरू 20-25 वर्ष कम भएका साथीहरू अहिले चाहिँ नेपाली कङ्ग्रेस पार्टीभित्र क्रियाशील भएर अहिले काम गरिराख्नु भएको छ। कति साथीहरू यही कार्यक्रममा आउनुभएको छ साथीहरू यो पार्टी एउटा बगेको नदी जस्तो छ हामीहरू 3-4 पुस्ताका मानिसहरू त अहिले क्रियाशील छौँ। यतिखेर हामीहरू जुन घरमा छौँ त्यो घरभित्रको एउटा जगको इट्टालाई हामीले चिन्नुपर्ने बेला आएको छ खोज्नुपर्ने बेला आएको छ। त्यही क्रममा अघि रमेश दाईले पनि चर्चा गर्नुभयो हामीले त्यही अनुरूप भर्खर मात्र पार्टीको महासमितिको बैठकबाट पारित पनि गरिसकेका छौँ। अब यसमा हामीहरू काम थालनी गर्छौँ कि नेपाली कङ्ग्रेस पार्टीले अभियानकै रूपमा हामी देशैभरिका 77 जिल्लाका सबै ठाउँमा पुगेर अलिकति थोरै हामीलाई समय लाग्छ हामीले नेपाली कङ्ग्रेस पार्टीको स्थापना कालदेखि यहाँसम्म आइपुग्नु भएको प्रत्येक पार्टीका नन्दप्रसादहरू दुर्गाप्रसादहरू त्यसै गरिकन हाम्रो नेत्र बस्नेतहरू जस्तो व्यक्तित्वहरूको एउटा राम्रोसँग र सिङ्गो पार्टीले अन गर्ने एउटा अभिलेख तयार गर्नुपर्छ र त्यो अभिलेखले निरन्तर रूपमा नयाँ पुस्ताका साथीहरूलाई प्रशिक्षित गर्नुपर्छ भनेर पार्टीबाटै निर्णय गरेर र त्यो निर्णय केही दिनमा हाम्रो केन्द्रीय समितिको बैठक बस्छ र त्यो बैठक पछाडि चाहिँ हामी यसबाट एउटा त्यो निर्णयको आधारमा कार्ययोजना बनाएर अगाडि लिएर जान्छौँ। किन यसको महत्त्व छ भने को व्यक्ति कहाँ हुन्छ भनेर खोज्ने मात्र हो हामी को हामी कहाँबाट आएका हामीहरू जतिखेर अहिले हामीहरू कहिलेकाहीँ के बिर्सिरहेका हुन्छौँ भने हाम्रो त्यो पर्पस बिर्सिरहेका हुन्छौँ। मैले अस्ति एउटा सार्वजनिक कार्यक्रमबाट प्रधानमन्त्रीलाई प्रश्न गरेँ म प्रधानमन्त्री अगाडि पनि गरेको छु फेरि मैले प्रधानमन्त्रीलाई भेटेँ भने मैले फेरि पनि अहिलेको बालबाला प्रधानमन्त्रीलाई फेरि के प्रश्न गर्ने हो भने तपाईँ नेपालको प्रधानमन्त्री किन भइराख्नु भएको हो तपाईँ अब फेरि प्रधानमन्त्री किन बन्न चाहनुहुन्छ भनेर प्रश्न किन गर्नुपर्ने भयो भने मैले व्यक्तिको बारेमा टिप्पणी गरेको होइन हामीहरू यो सांसद मन्त्री प्रधानमन्त्री हुँदाहुँदै दौडिँदा कहिलेकाहीँ हामी को हो
कहाँबाट आएको, यो बाटोमा किन लाग्यो भने बिर्सने अवस्था बन्दो रहेछ। एकपटक बन्यो, दुईपटक बन्नु मन लाग्यो, दुईपटक बन्यो, तिनपटक बन्नु मन लाग्यो, बनेको बनेको गरेर राख्नु मन लाग्यो, बनेको ठाउँबाट छोडेर जानु मन नलाग्यो। त्यो के कारणले गर्दाखेरि हो भने हाम्रो हामी यो यात्रामा किन छौँ भन्ने कुरा नै हाम्रो दैनिकीमा हामी बिर्सिँदै जाने, हाम्रो जिजीविषामा त्यो हराउँदै जाने, र हामीले के लाग्दै जान थाल्ने भनेदेखि हामी यसकै लागि जन्मेका हौँ, यसकै लागि आएका हौँ, मन्त्री भएकोलाई फेरि मन्त्री हुनु छ, प्रधानमन्त्री भएकोलाई फेरि प्रधानमन्त्री हुनु छ, प्रधानमन्त्री भएकोलाई प्रधानमन्त्री जोगाउनु छ, जे जे गरेर भए पनि हामी एक न एक ठाउँमा टाँसिएर बस्नुपर्नेछ। हामी यो के कारणले गर्दा भएको भने हाम्रो त्यो सेन्स अफ पर्पस, जे कुराको लागि हामीहरू आएको हो त्यो कुरालाई बिर्सेको कारणले गर्दा होइन भनेदेखि भने हाम्रै पार्टीभित्रको हामीले कहिलेकाहीँ छलफल गर्दा हामी यसो हेर्छौँ, पार्टीभित्रका त्यो बेला हामी त धेरै पछिका मानिसहरू, यहाँ थुप्रै यहाँ अग्रजहरू यहाँ मञ्चमा हुनुहुन्छ, तल हुनुहुन्छ, 12 वर्ष अघि नै सुरेन्द्र सिटौलाले चर्चा गर्नुभयो, यस्तो हामीहरूले आज उहाँले आफै यहाँ आएर नेपाल विद्यार्थी सङ्घको झन्डा लेखेको बारेमा बताउनु आफूले बताउनु भयो, हामीले यसरी खोज्यौँ भने हामीसँग यस्तो कति मानिसहरू होला, तर त्यो सबै मानिसहरूले, त्यो हजारौँ हजार मानिसहरूले, मैले अघि पनि भने, आफ्नो जीवन जवानी परिवार सबै कुराको मोह त्याग गरेर नेपाली समाजको बृहत्तर हितका निम्ति यो प्रारम्भ गरेको यत्रो ठुलो आन्दोलन हो नि त, नेपाली कङ्ग्रेस पार्टीको सङ्गठन संरचना, अहिले हामी सभापति हुने, महामन्त्री हुने, पार्टी कार्यालय हुने, सांसद हुने, मन्त्री हुने भनेको त जिम्मेवारी मात्र हो नि त, यो त जिम्मेवारी, यो त ठुलो आन्दोलन हो नि, यो त एउटा ठुलो विचार हो, त्यही विचारबाट प्रभावित भएर कसैले विद्यालय खोलेको छ, त्यही विचारबाट प्रभावित भएर कसैले अर्को एउटा सामाजिक सत्कर्म गरेको छ, किनकि म काङ्ग्रेस हुनु वा फर द्याट म्याटर इभन कुनै एउटा कम्युनिस्ट पार्टीको सदस्य हुने कुरा पनि प्रारम्भमा केसँग जोडिएको छ भने समाजको बृहत्तर हित गर्ने कुरासँग जोडिएको कारणले गर्दा, न अघि नै गोपाल दाईले भनेको जस्तो लोकतन्त्र भनेको आफै विचारको बजार हो, कुनै न कुनै विचारसँग हामी जोडियौँ, तर त्यो विचारसँग जोडिएको कुराले नै हामीलाई उत्प्रेरित गरेको हो। तर बिस्तारै हाम्रो पोलिटिक्स कस्तो हुँदै गएको छ, सरकार बनाउने, सरकार टिकाउने, चुनाव लड्ने, चुनाव जित्ने, यसमा गएर यसले एउटा मिसनै हराएको जस्तो, त्यो मिसन हराएको जस्तो राजनीतिबाट कम्तीमा सबैले दलले आफ्नो ठाउँबाट प्रयास गर्ने हो, अरू पार्टीले आफ्नो ठाउँमा प्रयास गर्नु होला, हामीले आफ्नो ठाउँबाट के प्रयास गर्ने हो भने हाम्रो इतिहासमा रहेको, हामीले सम्झनुपर्ने तर नसम्झिरहेको पात्रहरूलाई खोजिकन, म अजयजीलाई धन्यवाद दिन चाहन्छु, तपाईँको परिवारलाई धन्यवाद दिन चाहन्छु, तपाईँले आज नन्दप्रसाद शिवाकोटीको आफ्नो इतिहासलाई खोजेर ल्याउनु भएको छ, पुस्तक आकारमा प्रकाशित गर्नुभएको छ, तपाईँहरूको यो कर्मले हामीलाई पनि थप, हामीले सोचेको कुरामा थप प्रेरित गरेको छ, अब हामी देशभरि यसरी चाहिँ एक प्रकारले नेपाली कङ्ग्रेसको ठुलो योगदान पुर्याउनु भएको, तर कहीँ न कहीँ उहाँहरूलाई हामीले स्मरण नगरेको नन्दप्रसाद जस्तो पात्रहरू खोज्ने क्रम हामीले निर्णय पनि गरिसकेका छौँ, यसलाई द्रुत गतिमा अगाडि बढाउँछौँ। यो किन खोज्न आवश्यक छ भने काङ्ग्रेसभित्रको फोहोर हामीले सफा गर्नुपर्नेछ, काङ्ग्रेसभित्रको फोहोर सफा गर्नका निम्ति हामीले काङ्ग्रेस फोहोर सफा गर्ने कुराको लागि ऐना अगाडि उभिएर ऐनामा लागेको फोहोर मेटेर त्यो आफूभित्र लागेको दागहरू सफा हुँदैन। काङ्ग्रेसभित्रको फोहोर सफा गर्ने कुराको सन्दर्भमा के हामीले के यो किन मैले यो सन्दर्भको ट्याग हो भने काङ्ग्रेसभित्रको फोहोर थोरै छ, काङ्ग्रेसभित्रको सफाको अंश धेरै छ, तर त्यो सफाको अंश के हुने भयो भने त्यसको चर्चै कम हुने हो, त्यो इतिहासमा लुप्त भएर जाने। हामीले यति धेरै नन्दप्रसादहरू हुनुहुन्छ भन्दै खोज्दै ल्याउनु पर्नेछ, चर्चा गर्नुपर्नेछ, त्यसले यसरी ढाक्छ कि त्यसभित्र त्यो फोहोर हुनेहरू वा फोहोर गरेर आफै भाग्ने अवस्था आउँछ, फोहोर गर्नेहरूलाई पार्टीबाट भाग्नुपर्ने अवस्था सृजना गर्नुपर्नेछ, किनकि पार्टीभित्र फोहोर गर्नेहरू थोरै छन्, सफा गर्नेहरू धेरै छन् भन्ने बनाउनु पर्नेछ। त्यसका निम्ति हामीले सत्पात्रहरूको खोजी गर्नुपर्नेछ, वडा तहमा होला, गाउँ तहमा होला, भुइँ तहमा बसेर काम गरेको होला, सानो एउटा समाजमा समुदायमा कुनै मन्त्री भएको होइन, सांसद भएको होइन, प्रधानमन्त्री भएको होइन, केही भएको होइन, त्यो पार्टीको सभापति हुने नहुने ती सब गाउँ कुराहरू, मुख्य कुरा भनेको चाहिँ उसले आर्जन गरेको त्यो बेलाको प्रतिष्ठा, उसको कारणले गर्दा उसले जसरी समाजलाई डोर्याउने कुरामा जुन चिन्तन गर्यो त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। तर सामान्य रूपमा जसले आफ्नो परिवारको बारेमा सोच्यो, त्यो सामान्यभन्दा माथिल्लो कोटिको मानिसले चाहिँ आफ्नो परिवारको बारेमा मात्र सोचेन, त्यो बेलामा समाजमा द्रुत गतिमा प्रगति केले ल्याउँछ भनेर चिन्तन गर्यो होला भन्ने लाग्छ मलाई भने शिक्षासँग जोडेर हेऱ्यो होला, किनकि शिक्षाको ठ्याक्कै परिणामको रूपमा त एउटा प्रगति आउने नै भयो, आफैमा प्रगतिशील चिन्तन हुने नै भयो, त्योसँग अर्को समानताको कुरा पनि आउने भयो, शिक्षाले दिलाउने अवसरले समाजभित्र रहेका अनेकन परम्पराका नाममा रहेका अनेकन बन्धनहरू तोड्ने सबैभन्दा सार्थक हस्तक्षेप केबाट होला भन्ने अनुमान लगायो होला भने पक्कै पनि शिक्षाबाट हुन्छ होला भन्ने लगायो होला। त्यसैले म यो लक्षणमा काम गर्नुभन्दा म रोगमै काम गर्छु, रोगको निदानका निम्ति चाहिँ मैले शिक्षामा काम गरेँ भने यी सबै लक्षणहरूको सम्बोधन हुन्छ भन्ने ठाने होला भन्ने मलाई लाग्दछ। र त्यस पछाडि अर्को कुरा भनेको हामीले हेऱ्यौँ भने
एकदमै धेरै केसँग जोडिएको छ भने शिक्षामा काम गर्ने प्रगतिशील चिन्तन रहेको मानिसहरू लोकतान्त्रिक अधिकारप्रतिको चेतका सन्दर्भमा पनि अत्यन्त उदार चेत भएको मानिसहरू नै हामी पाउँछौँ। यो आजको कार्यक्रममा हाम्रो सहभागिताले रमेश दाईलाई, मलाई, मधु दाईलाई, हामीहरू सबैलाई, हामीहरू यसो हेर्दै गर्दा मञ्चमा रहेको दाई हामीहरू तिनजना मात्रै परिवारभन्दा बाहेकका मान्छेहरू रहेछौँ धेरै जस्तो। यो परिवार आफै पनि तपाईँहरूको एक्सटेन्डेड फ्यामिली, यति धेरै परिवार भनेको इष्टमित्र सबैजना, यति धेरै चाहिँ यो मञ्चमा हामीले सेयर गर्न पायौँ हामीलाई अति एकदमै धेरै ठुलो गौरवको विषय भएको छ। र यो कार्यक्रमले हामीलाई योभन्दा अगाडिका थुप्रै कामहरूलाई प्रेरणा पनि दिन्छ, यो विश्वास राख्दै मेरो